हरि ओम। श्रीमते रामानुजाय नमः। श्रीशैलेशदया पात्रं धीभक्त्यादिगुणार्णवम् यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिम्। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदां भजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य शरणौ शरणं प्रपद्ये। मातापिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम् आद्यस्य न कुलपतेर्वकुलाभिरामम् श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना। भूतं सरस्य महदाभयभट्टनाथ श्रीभक्तिसार कुलशेखरयोगिवान् भक्ताङ्घ्रिरेणु परकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। गुरुमुखमनभीत्याः वेदानशेषान् नरपतिपरिक्लिप्तं श्रुतमदातु कामः। स्वसुरममरवन्द्यं रङ्गनाथस्य साक्षात् द्विजकुलतिलकन्तं विश्वचित्तं नमामि। अस्मद्देशिकमस्मदीयपरमाचार्यानशेषान् गुरुन् श्रीलक्ष्मणयोगिपुङ्गवमः पूर्णमुनिं यामुनं रामं पद्मविलोचनं मुनिवरं नाथं शठद्वेषिणं सेनेशं श्रियमिन्दिरासहचरं नारायणं संश्रये। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिक पदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टण यतीन्द्रमठाधिपाप्तज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शांति शांति शांति। जय श्रीमन्नारायण।
श्रीमते रामानुजाय नमः। अनंत कोटि ब्रह्मांड नायक श्री हरिपति श्रीमन्नारायण भगवान परम वन्दनीय समस्त आचार्य चरणहरू, समस्त भागवत वृन्दहरू, भक्तिमती आमाहरू, समस्त सज्जन वृन्दहरू, शुभ प्रभातम। श्रीमद् भागवतको स्वाध्यायका क्रममा हामी सप्तम स्कन्धको चौथो अध्यायमा 18 श्लोकसम्म गएका थियौं। अर्थात् भगवान नारायणलाई छोडेर अरू कोही रक्षक हुँदा रहेनछन्, त्यो विषय यहाँ अगाडि आउनको लागि त्यसको भूमिका यहाँ बताइन्छ। भने सबैको ऐश्वर्य, सबैको राज्य, सबैको पद प्रतिष्ठा हिरण्यकशिपुले आफ्नो एकाधिकारमा राख्यो, सबैलाई घर न घाटको गराएर धपाइदियो। उसको शासनमा स्वीकार गरेर बस्नेहरू जिउ तपाईँ गरेर बसे, नभए दुलातिर पसे, कता कता गुफा कन्दराहरूमा लुके। शैला द्रोणिभिराक्रीडम सर्वर्तुषु गुणान द्रुमः दधार लोकपालानाम एकैव पृथक गुणान। भने सबै लोकपालहरूको उनीहरूको अलग अलग अधिकारहरू, उनीहरूका जो काम हुन्, कसैले पानी पार्ने, सूर्यले उज्यालो बनाउने, चन्द्रमाले औषधिहरूलाई पुष्ट गर्ने, यी सबै काम उसले एक्लै गर्यो। स्वाहा सुधा पनि उसैले खायो। सैत्थम 19औं श्लोकमा सैत्थम निर्जित ककुप एकराट विषयान प्रियान यथोपजोषम भुञ्जानो नातृप्यद अजितेन्द्रिय। इत्थम यस प्रकारले निर्जित ककुप सबै दिशालाई जितेको छँदो, एकराट जो सार्वभौम सत्ता सम्पन्न भएको, एकाधिकार भएको, यस्तो छ भनेको त हिरण्यकशिपुले यथोपजोषम आफ्ना इच्छा अनुसार मन परेका, प्रियान प्यारा प्यारा, विषयान भुञ्जान शब्दादि विषयको अनुभव गर्दछ तो अजितेन्द्रिय, जितेन्द्रिय थिएन त्यस बेला नातृप्यत, तृप्त भएन। त्यो सबैको अधिकार, सबैलाई खाने पनि, आफैले खाइदिएर पनि तृप्त भएन, असन्तोषी। एवं ऐश्वर्यमत्तस्य दृप्तस्योच्छास्त्रवर्तिनः कालो महान व्यतीयाय ब्रह्मशापमुपेयुषः। ब्रह्मशापमुपेयुष, ब्रह्मको श्राप भनेको सनकादि कुमारहरूको, ब्रह्मकुमारहरूको श्राप पाएको थियो त्यसले। ब्रह्मशाप उपेयुष, सनकादि कुमारहरूको श्रापलाई प्राप्त गरेको त्यस ऐश्वर्यमत्तस्य, एवं यस प्रकारले ऐश्वर्यमत्तस्य, ऐश्वर्यले उन्मत्त भएको, छोटो बढ्यो भने धेर, फुर्ती ढाँचा बढाउँछ, उर्लदो खहरे हेर कत्तिको गडगडाउँछ, यस्तो आसुरी स्वभाव भएको, ज्ञानाय दानाय च रक्षणाय भनेको अनुसार बिल्कुल उल्टा, विवादाय मदाय परेशान परिपीडनाय, यस्तो स्वभाव भएको, ऐश्वर्यमत्त भएको, वैभवले अन्धो भएको, दृप्तस्य अत्यन्त उद्दण्ड, अहंकारी, उच्छृङ्खल, निरङ्कुश स्वभाव भएको, उच्छास्त्रवर्तिन, शास्त्रको मर्यादालाई उल्लङ्घन गरेको, शास्त्र मर्यादा विपरीत आचरण गर्ने भएको कुमार्गगामी, त्यस असुरको महान काल व्यतीयाय, अर्थात् धेरै समय बित्यो उसको। महान काल भनेको ठुलो समय भनेको कति त 4 युग 71 पटक बितेर पनि केही बढ्ता समय गयो अरे। आचार्यहरूले व्याख्या गरी बक्सिन्छ, किञ्चित अधिकैक सप्तति युगात्मक कालो अतिक्रान्त, केही धेरै 71 मन्वन्तर
एक मनन्तर भन्दा पनि बढी समय त्यसले बितायो। खोइ त देवताहरू के गर्न सके त देवताहरूले। अनि तस्योग्रदण्ड संविघ्नः सर्वे लोकाः सपालकाः अन्यत्र लब्ध शरणाः शरणं ययुरच्युतम्। तस्य उग्रदण्ड संविघ्न, त्यसको अत्यन्त उग्र क्रूर दण्ड, दण्ड दिने पनि एउटा विधान हुन्छ नि। कसैले गल्ती गर्यो भने सामान्य अपराधको पनि चित्रवध गर्ने, तातो पानी खनाइदिने, भगभग उम्लेको तातो पानी खनाइदिने, छाला जिउँदै छाला काट्ने, नुन खुर्सानी अमिलो मिलाउने, त्यस्तो गरेर चित्रवध गर्ने, त्यस्तो त्यसको स्वभाव उग्र दण्ड, अत्यन्त अत्यन्त क्रूर त्यसको दण्डद्वारा शासनद्वारा संविघ्न डराएका सर्वे लोका सपालका, लोकपाल सहित सबै जनताहरू, देव मानव सबै, अन्यत्र अलब्ध शरण, भगवान नारायणलाई छोडेर अन्यत्र कहीँ पनि तिनीहरूले अभय पाएनन्। यसको अर्थ अन्यत्र पनि उनीहरूले खोज गुहार गरे, गुहार मागे, गुहार मिल्दैन हजुर। न सम्पदाम समाहारे विपदाम विनिवर्तने समर्थः दृश्यते कश्चित तम बिना पुरुषोत्तमम। भगवान श्रीमन्नारायणलाई छोडेर हाम्रो आपत्ति टार्ने पनि कोही छैन, हामीलाई सम्पत्ति दिने पनि कोही छैन। दिनेवाला भगवान भई बक्सिन्छ। हाम्रो आस्था बचोस्, चेतनको अलिकति भए पनि ढुकढुकी, आस्थाको ढुकढुकी बचोस् भनेर तत्त देवताहरूलाई प्रार्थना गरेको फल पनि उनै नारायणले, तिनका अन्तर्यामी भएर उनै नारायणले नै दिइबक्सिन्छ। लभते च ततः कामान मयैव विहितान हितान। अरू देवताको उपासना गर्नेवाला व्यक्तिलाई पनि मैले नै फल दिन्छु, त्यही मैले दिएको फल अल्प र अस्थिर रूपमा प्राप्त गर्दछन्। प्रत्यक्ष मेरो उपासना गर्नेवालाले अनन्त र स्थिर फल प्राप्त गर्दछन्। अरूको उपासना गर्नेवालाले अन्तवत्तु फलम तेषां तद्भवत्यल्पमेधसाम्। अन्यत्र अलब्ध शरण, अन्यत्र कहीँ पनि आश्रय नपाएर, अभय वाक्य कसैद्वारा नमिलेर, नडराओ भनेर कसैले नभनिदिएको हुनाले अच्युतम शरणम ययुः, भगवान नारायणका शरणमा गए। तस्य त्यो दैत्यको उग्रदण्ड संविघ्न, कठोर दण्डले भयभीत भएका, कठोर शासनले भयभीत भएका, सपालका सर्वे लोका, लोकपाल सहित सबै लोकहरू, अन्यत्र अलब्ध शरण, भगवान श्रीमन्नारायणलाई छोडेर आश्रय अभय नभएको हुनाले, कहीँ पनि अभय वचन सुन्न नपाएको हुनाले, अभयम सर्वभूतेभ्यो ददाम्य तद्व्रतम मम भन्ने यस्तो अभय वचन दिने कोही नभएको हुनाले आफै त महादेव उत्त नजरा कलाइदिने पर आफै भागिएको छ। त्यहाँ त कुरै भएन, कसैको दोष नै होइन। सबै शरणमा चाहन, सबैले शरण खोजेका छन्। कोही कुना कन्दरामा गएर लुकेर बसे होइन, जहिले त्यस्तो परिस्थिति आउला अनि पछि बाहिर निक्लाउँला भनेर बसे। अब कहिलेसम्म बस्ने त? ती सबै गुफामा बसेका तिनीहरूले संयुक्त रूपमा एकमुष्ट भएर भगवानलाई प्रार्थना गर्छन्। यस्तो के भयो त? पहिले दैत्यराजको आपत्तिले डराएर यसले घोर अन्याय अत्याचार गर्ने हो, यसको शिरबाट निक्लेको तपोमय धुमाले हामी बस्न सकेनौँ, यसको तस्य शान्ति विधि यताम, त्यसको शान्ति गरी बक्सियोस् भनेर ब्रह्माजीलाई भने। यही गल्ती गरे उनीहरूले। त्यही प्रार्थना सबै भएर भगवानलाई गरेको भए हुन्थेन। त्यसो हुनाले ब्रह्माजीको शरणमा गए। ब्रह्माजीले के गर्नुभयो त? उसैलाई वरदान दिएर आफ्नै अनिष्ट गरी बक्सियो, सबैको अनिष्ट गरी बक्सियो। आफू पनि भागाभाग हुनुभयो। ब्रह्मलोकको पनि अधिपति उही बनिया छ हिरण्यकशिपु। आफूले दिएको लौराले उसैले ब्रह्माजीलाई नै गोद्या छ। भगवान शङ्करले पनि आफ्ना शरणमा आयो भक्त भनेर मक्ख परिबक्सियो, भस्मासुरलाई वरदान दिई बक्सियो। आखिरमा भस्मासुरको आपत्तिले के हालचाल भयो उहाँको? भगवान नारायणले आएर वामन बालक भएर आएर नि त्यो भयदेखि मुक्त गराइदिई बक्सियो।
कसरी रक्षा गर्दैन हजुर। त्यसो हुनाले अब त्यो अनिष्ट दूर गर्नको लागि ब्रह्माजीले पनि जो अनिष्ट दूर गर्न सक्नुहुन्न, त्यो अनिष्ट दूर भगवानद्वारा हुन्छ भनेर अलब्ध शरण अन्यत्र शरण नपाएका अनन्य शरण भएर अच्युतम शरणम यही हो, अच्युतका शरणमा गए। कस्तो राम्रो नाम छ अच्युत। न च्यावयति यो भक्तान सोच्युत परिकृतता। जसले आफ्ना भक्तहरूलाई कहिले पनि च्युत गराई बक्सिन्न, लोट नदी बक्सिन्न, उहाँको नाम हो अच्युत। च्यवनोत्पत्ति युक्तेषु ब्रह्मेन्द्र वरुणादिषु यस्मान्नच्य वशे स्थानात् तस्मात् संकीर्त्य से अच्युत। अच्युत, हे अच्युत। हजुरको नाम अच्युत किन भएको हो त? सबै आफ्नो पदबाट च्युत हुन्छन् हजुरका शरणमा नपरेसम्म। हजुर कहिले पनि आफ्ना पदबाट च्युत भइबक्सिन्न, त्यसैले हजुरको नाम अच्युत हो। हजुरका भक्तहरूलाई पनि अहिले हजुरले कहिले पनि च्युत गराइबक्सिन्न। प्रतिजानी कौन्तेय न मे भक्तः प्रणश्यति। भगवानको त्यस्तो प्रतिज्ञा छ। त्यसैले हे अच्युत। अच्युतको बहुत राम्रो अर्थ छ। श्री पराशर महर्षिले विष्णु पुराणको 6 अंशमा अन्तिम अध्यायमा पनि बक्सिन्छ, यस्मिन् न्यस्तमतिर्नयाति नरकम भन्दै किम चित्रम विलयम प्रयाति यदगम संकीर्त्य माने च्युते। अच्युतको त्यस्तो महत्त्व छ। अनि के गरी बक्स्यो त? अच्युतका शरणमा गई बक्स्यो। अनि तस्यै नमोस्तु काष्ठायै यत्र आत्मा हरिरेश्वर। सम्भवतः क्षीर समुद्रको ओल्लोतिर उभिएर सबैले प्रार्थना गर्नुभयो होला। तस्यै नमोस्तु काष्ठाय। कसरी शरणागति गरी बक्सिन्छ त्यो बताउनुहुन्छ। यत्र हरि ईश्वर आत्मा हरि ईश्वर तस्यै काष्ठाय नमः अस्तु। यद्गत्वा शान्ता सन्यासिनो अमला न निवर्तन्ते यत्र हरि ईश्वर आत्मा आस्ते तस्यै काष्ठाय नमः अस्तु। अर्थात् यत्र भनेको जुन दिशामा अर्थात् जुन लोकमा, जुन श्रीमद् वैकुण्ठमा हरि ईश्वर भगवान श्रीमन्नारायण, हरि भनेको आश्रित दुरित निवर्तक, आश्रितको आरतीलाई हरण गर्ने भएका, आत्मा भनेको सबैका धारक, सबैका परमात्मा, जस सबैका ईश्वर नियन्ता आस्ते विराजमान भइबक्सिन्छ। त्यसो हुनाले त्यस्ता भगवानलाई शान्ता अमला रागद्वेषले रहित भएका, निर्मल चित्त भएका, निर्मल बुद्धि भएका सन्यासी न भनेको शरणागत। सन्यासीको अर्थ राम्रोसँग अर्पण गरेको छ नासो जसले। सन्यासको अर्थ हो सम्यक आत्मारूपी नासो भगवानलाई अर्पण गरेको, त्यो सन्यास हो। सन्यासी न आत्मा र आत्मीय भगवानका भरमा अर्पण गरिएका यस्ता भगवत प्रपन्नहरू, शरणागति निष्ठ भएका महात्माहरू यद्गत्वा ननिवर्तन्ते, जुन लोकलाई, जुन काष्ठा भनेको यद्गत्वा तस्यै नमस्तु काष्ठाय, जुन काष्ठामा गएर भनेको जुन लोकमा गएर, जो सीमामा गएर, जुन परम प्राप्य वैकुण्ठमा गएर ननिवर्तन्ते फर्कँदैनन्, संसारलाई प्राप्त गर्दैनन् फेरि। तस्यै नमोस्तु काष्ठाय, त्यस्तो काष्ठालाई, त्यो दिशालाई नमस्कार छ, अर्थात् वैकुण्ठलाई नमस्कार छ। यदि ते संयतात्मानः समाहित धियो मलः उपतस्तु ऋषिकेशं विनिद्रा वायु भोजनः। इति भनेको यस प्रकारले संयतात्मानः एकाग्रचित्त भएका, इन्द्रियलाई जितेका ती देवताहरूले समाहित धिय एकाग्रचित्त भएर मनलाई जितेर विनिद्रा वायु भोजन अर्थात् शरीरलाई पनि आफ्नो अधीनमा गरेका, प्राणलाई पनि आफ्नो अधीनमा गरेका, वायुलाई भोजन गरेर रहने भएका, अमला निर्मल मन भएका छँदा उपतस्तु ऋषिकेशम, ऋषिकेशम उपतस्तु। ऋषिकेश इन्द्रियका मालिक
सबैका प्रेरक, सबैका परम प्राप्य भइबक्सेका भगवान ऋषिकेश नारायणलाई उपतस्थ हो भनेको स्तुति गर्दा भए। उपतस्थिरे हुन पर्ने हो, आर्ष प्रयोग तुष्टुभु। तेषाम् आविर्भूतवाणी रूपा मेघनिस्वना सन्नादयन्ती ककुभ साधूनाम अभयङ्करी। तेषाम् ती देवताहरूले यस प्रकारले प्रार्थना गर्दा तिनीहरूलाई अभय दिनको लागि अरूपा अभयङ्करी मेघनिस्वना ककुभ सन्नादयन्ती साधूनाम अभयङ्करी वाणी आविर्भूत। तेषाम ती देवताहरूले यस प्रकारले प्रार्थना गरेपछि ती देवताहरूलाई अभय दिनको लागि अरूपा भनेको देखिएको छैन आकाशवाणी, भन्नेवाला मान्छे देखिएको छैन, आवाज सुनेको छ। कस्तो आवाज? मेघनिस्वना, अत्यन्त मेघ जस्तो गम्भीर ध्वनि, जुन ध्वनिले सन्नादयन्ती ककुभ, ककुभ भनेको सबै दिशालाई सन्नादयन्ती प्रतिध्वनित गर्दै, जो ध्वनि साधुनाम अभयङ्करी, साधु महात्माहरूलाई भय दूर गराउनेवाला। ओहो, अब चिन्ता छैन। हेर त आकाशवाणी, भगवान गोविन्दले आकाशको अर्थ नै नारायण ध्वनि, आसमन्तात् काशतेति आकाश, सबै तर्फबाट प्रकाशमान भइबक्सेका त्यस्ता भगवान नारायणको वाणी। त्यस्तो साधुहरूलाई अभयङ्करी, भय दूर गराउने भएको वाणी आविर्भूत, त्यस्तो वाणी त्यहाँ आकाशबाट प्रकट भयो। त्यो वाणीलाई तिनीहरूले सुने, देवताहरूले के सुने, के आकाशवाणीमा के भन्यो त? महाभैष्ट विविध श्रेष्ठाः सर्वेषां भद्रमस्तुवः मद्दर्शनं विभूतानं सर्वश्रेयोपपत्तये। हे विविध श्रेष्ठ, सर्वेषां भद्रम अस्तु महाभैष्ट, यतो हि मद्दर्शनं विभूतानं सर्वश्रेयोपपत्तये। हे विविध श्रेष्ठ, हे सबै देवता हो, हे देवश्रेष्ठ हो। बह भनेको तिमीहरू महाभैष्ट, न डराओ, तिमीहरूको भद्र होस्। बह भद्रम अस्तु, तिमीहरूको कल्याण होस्, अर्थात् तिमीहरूको कल्याण भयो, अब न चिन्ता नगर। किनभने मद्दर्शनम भी, मेरो दर्शन नै, किनकि मेरो दर्शन नै मेरो कृपा कटा। मद्दर्शनमको अर्थ मलाई तिमीहरूले हेर्नु भन्ने एउटा अर्थ हुन्छ, मेरो तिमीहरूले दर्शन गर्नु। सही अर्थमा मद्दर्शन भनेको मैले तिमीहरूलाई हेरिदिनु, मेरो कृपा कटाक्ष हुनु। भगवानको कृपा कटाक्षले कल्याण गर्दछ। त्यसो हुनाले सबैले भन्छन्, कस्तो उठेन, पादमूलं गमिष्यामि यानहं परिचारिषम्। हे गोविन्द, हजुरको दृष्टिले म निष्पाप भएको छु। अब हजुरको कृपा कटाक्षले निष्पाप भएकी यस्तै जुन आचार्यको चरणको आश्रय गरेँ उहाँको चरणमा जान्छु भन्छन् सबैले। ठिकै छ ल। त मद्दर्शन भनेको मैले तिमीहरूलाई हेरिदिनु, मेरो कृपा कटाक्ष हुनु नै सबै भयदेखि मुक्त हुने हो। त्यसो हुनाले सर्वश्रेयोपपत्तये, सबै प्रकारको श्रेय हो प्राप्ति। सबै पुरुषार्थ प्राप्तिको कारण हो। सर्वश्रेय उपपत्तये, सन्धि आर्ष प्रयोग हो। श्रेय त्यहाँ सकारान्त हो, श्रेयस श्रेयांश इत्यादि हुन्छ। त्यस हुनाले श्रेयस भएपछि उपपत्तयको त्यहाँ श्रेयोपपत्तय सन्धि हुँदैन, तर आर्ष प्रयोग हो। त सबै श्रेय, सबै पुरुषार्थ प्राप्तिको लागि मेरो दर्शन नै, अर्थात् मेरो कृपा कटाक्ष नै सबभन्दा ठुलो साधन हो। त्यस हुनाले तिमीहरू चिन्ता नगर, तिमीहरूको कल्याण हुन्छ। जाने मैले, ज्ञातम यतस्य दौरात्म्यम दैत्य अपसदस्य च तस्य शान्तिं करिष्यामि कालं तावत् प्रतीक्षत। एतस्य यो दानव श्रेष्ठ दैत्यराज हिरण्यकशिपुको
दौरात्म्यम दुरात्मा स्वभावलाई मैले ज्ञातम जाने। कसको? दैत्य प्रसदस्य छ, दैत्यको कलङ्क। दैत्य भएर सबै त्यस्ता हुँदैनन् नि, राक्षस कुलका भएर नि सबै त्यस्ता हुँदैनन्। पछाडि गएर विभीषण जस्ता भक्त हुन्छन्, यहाँ प्रहलाद जस्ता भक्त भइबक्सिन्छ। त्यस हुनाले दैत्य प्रसदस्य दैत्य अधम, एतस्य यो हिरण्यकशिपुको दौरात्म्यम, जो दुरात्मा हो, दौर्जन्य हो, नराम्रो भावना हो, त्यसलाई मैले जाने, ज्ञातम मैले जानिसकेका छु। तस्य त्यो दैत्यपतिको शान्ति भनेको त्यसको शान्ति अर्थात् त्यसलाई दण्ड दिने काम, अर्थात् त्यसलाई वध गर्ने काम मैले करिष्यामी गर्नेछु। कालम तावत प्रतीक्षात, केही समय तिमीले प्रतीक्षा गर। प्रतीक्षाध्वम अर्थात् सहनेका 100 गुण हुन्छन्, सहन पर्छ। मेरो भजन गरेर समय बिताऊ। समयमा कति बेला त कहिले भनौला, यदा देवेषु वेदेषु घोषु विप्रेषु साधुषु धर्मे मयि च विद्वेष सभा आशु विनश्यति। कति बेला नाश हुन्छ यसको? यदा जब जुन व्यक्तिले देवेषु देवताहरूको द्रोह गर्दछ, वेदेषु वेदको निन्दा गर्दछ, गोसु गाईको अनादर गर्दछ, गाईलाई दुःख दिन्छ, विप्रेषु ब्राह्मणप्रति विद्वेष गर्दछ, साधुसु विद्वेष साधुसँग विद्वेष गर्दछ, धर्मे धर्ममा विद्वेष गर्दछ, मै छ मसँग विद्वेष गर्छ भने स त्यो व्यक्ति वै निश्चय नै आशु विनश्यति, झट्टै नाश हुन्छ। वास्तवमा ढुक्क हुनु पर्यो नि हामी, यसले त त्यो गरिराखेको छ। कति बेला त्यसको नाश हुन्छ भन्दा जब निर्भय प्रहलादसँग यसले द्वेष गर्छ, त्यति बेला जति नै वरदानले युक्त भए पनि अनिश्चय। निर्वैराय प्रशान्ताय सुसुताय महात्मने प्रहलादाय दादुर यद अनिश्चय विवर्जितम। माने देवताहरूको, वेदको, गाईको, ब्राह्मणको, साधुको, धर्मको, हजुरको सबैको विद्वेष त गरिराखेको छ यसले। कहिले यसको नाश हुन्छ त भन्दा जब निर्वैराय, यसको नाश हुने सबैभन्दा उपाय देवादिहरूको विद्वेष भए पनि यसको नाश भएको छैन, किनभने ब्रह्माजीको वरदानले उद्दण्ड भएको हुनाले यो अपराधीलाई जब यसले यदा जब निर्वैराय, कसैलाई शत्रु नमान्ने भएका, सबै प्राणीको हित गर्ने भएका, प्रशान्ताय राग देशले रहित भइबक्सेका, महात्मने महात्मा परम भागवत वैष्णव सुसुताय आफ्ना छोरा प्रहलादाय द्रुहेत, प्रहलादका लागि यसले द्रोह गर्छ। त्यति बेला बरोर्जितम अपि, जति नै ब्रह्माजीको वरदानले घेरिएको भए पनि, ब्रह्माजीको वरदान रूपी चक्रव्यूहमा सुरक्षित भए पनि भनिष्य, मैले यसलाई दण्ड दिन्छु भनेको अर्थ मैले सबै सहन्छु तर भक्तको द्रोह मैले सहदिन। भगवानको अभिप्राय, भगवानले सबैको अपराध सही बक्सिन्छ, भक्तको अपराध कसैले गर्यो भने भगवानलाई असह्य हुन्छ। त्यस हुनाले मद्भक्तम स्वपचम वापी नावमन्येत करेचित अवमत्य पतत्येव रौरवे नरके नर न क्षमामि वसुन्धरे। कल्पकोटि सहस्र सहस्रेण न क्षमामि वसुन्धरे। करोडौं कल्प बिते पनि मैले त्यसलाई क्षमा गर्दिनँ भनेको हुनाले भगवानले कति बेला मैले अवतार लिन्छु त जब मेरो भक्तलाई यसले द्रोह गर्छ त्यति बेला। यस प्रकारले भगवानले देवताहरूलाई अभय दिइबक्स्यो। नारद उवाच, अगाडि नारदजीले युधिष्ठिर महाराजलाई पुनः प्रसङ्ग जोड्दै भनिबक्सिन्छ। इत्युक्त्वा लोकगुरुणा तम प्रणम्य दिवौकस निवर्तन्त गतोद्वेगा मेनिरे चासुरम हतम। हे युधिष्ठिर महाराजजी, लोकगुरुणा सबैका हित गर्नेवाला सर्वहितैषी भगवान नारायणले इत्युक्त यस्तो भनेर, यस्तो भनिएका लोकगुरुणा सबैका हितैषी भगवान नारायणद्वारा इत्युक्त यस्तो भनिएका छँदा दिवौकस देवताहरूले तम प्रणम्य भगवानलाई प्रणाम गरेर, साष्टाङ्ग प्रणाम गरेर, गतोद्वेगा निर्भय भएका छँदा निवर्तन्त त्यहाँबाट आफ्ना आफ्ना ठाउँतिर कता अब गए।
ढुक्क परेर अब भगवानले असुरम हतम मिति मेनिरे, भगवानद्वारा असुरम च हतम मेनिरे, अनि राक्षसलाई पनि अब त्यो मरिसकेको छ, दग्ध पटवत हो। अब त्यसको विनाश अवश्यम भावी छ, अविलम्ब त्यसको भगवानले नाश गर्नुहुन्छ भनेर ढुक्क छातीमा हात राखेर सुते भनेको अर्थात् निर्भय भए, निर्भय अभय शान्ति क्षमा दया विवेक भगवानमा छ। जीवात्माको रक्षा गर्ने ज्ञान भगवानमा छ, जीवात्मालाई दया गर्ने स्वभाव भगवानमा छ, जीवात्माको रक्षा गर्ने अधिकार भगवानमा छ। त्यस हुनाले अधिकार नातो भगवानमा छ, सम्बन्ध नारायण शब्दद्वारा प्रयुक्त सम्बन्ध निरुपाधिक सम्बन्ध छ, नारायणम नित्यानमयरम। त्यस हुनाले अनि यतातिर हे राजन तस्य दैत्यपते पुत्रास्तत्वारः परमाद्भुताः प्रह्लादो भुन्महास्तेषां गुणैर्महदुपासकः। हे युधिष्ठिर महाराज जी, तस्य दैत्यपते ती दैत्यराज हिरण्यकशिपुका छोरा कति थिए त? चत्वारः परमाद्भुताः पुत्राः, चारवटा बडा गुणवान सुन्दर छोराहरू थिए। ती चार छोरामा पनि प्रह्लाद सबभन्दा श्रेष्ठतम भइबक्सिन्थ्यो। तेषां ती चार भाइ मध्येमा गुणै राम्रा गुणद्वारा महद उपासक, महत भनेको महापुरुष वैष्णवको सेवा गर्ने भएका, भागवतहरूको आचार्यको सेवा गर्ने भएका प्रह्लादजी महान अभूत सर्वश्रेष्ठतम वैष्णव भने भक्तका परिगणनामा पहिली नाम गनिने भएका हुनुभयो। तीहरूका मध्येमा प्रह्लादजी गुणै भनेको अक्रोध आदिद्वारा महान श्रेष्ठ भइबक्सियो। कसरी त? महद उपासक भनेको वैष्णवजनहरूको सेवा गर्नेवाला हुनुहुन्थ्यो। त्यस हुनाले भागवत भक्ति पर्यन्त भगवत भक्तिनिष्ठ भइबक्सिन्थ्यो। भगवत भक्तिको सीमा भागवत भक्ति हो, भगवत भक्तिको सीमा भागवत भक्ति। राजा ढोका लगाइदियो है, भागवत भक्ति हो। त्यस हुनाले बस त्यस्ता हुनुहुन्थ्यो। यही नै भगवत भक्तिको सीमा हो, ब्राह्मणीय। त्यस हुनाले कहिल्यै पनि जान्न पर्दछ भगवानको भक्ति गरेका छ, आँखा चिम्लेर बसेका छ, भागवतहरू आएका छन्, भोकै छन्, प्यासिएका छन्, तिनको वास्ता गरिएन भने भगवानका मुटुमा सुल रोपियो। भागवतहरूको आदर गर्न सिक्न पर्दछ। भागवतहरूको सेवा भयो भने भगवानको सेवा होस् कि नहोस्। त्यस हुनाले आराधनानां सर्वेषां विश्व हो आराधनम परम तस्मात् परतरम भन्ने तदीयानां समर्चनम। भगवान शङ्करले पार्वतीलाई भनिबक्सिन्छ, आराधनामा सबभन्दा उत्तम आराधना भगवान विष्णुको आराधना हो। विष्णुको आराधना भन्दा पनि श्रेष्ठ वैष्णवको आराधना अझ श्रेष्ठतम हो। अब कस्ता हुनुहुन्छ त प्रह्लादजी? ब्रह्मणीय शील सम्पन्न सत्यसन्धो जितेन्द्रियः आत्मवत् सर्वभूतानां एकः प्रियसुहृत्तमः। ब्रह्मणीय ब्रह्मणी ब्रह्मणी साधु ब्रह्मणीय माने भगवानमा प्रेमले युक्त भएका, ब्रह्म भनेको वेदमा आस्था भएका, वेद र वेदान्त वेद्य भगवान नारायणमा निष्ठा भएका, शील सम्पन्न राम्रो स्वभावले सम्पन्न भएका। शीलम परम भूषणम, सबभन्दा राम्रो गहना शील हो। राम्रो शील स्वभावले युक्त भइबक्सेका, सत्यसन्ध सत्य प्रतिज्ञा, झुटो नबोल्ने सत्य प्रतिज्ञा भइबक्सेका, जितेन्द्रिय इन्द्रियलाई आफ्ना वशमा गर्नुभएको, भित्र इन्द्रिय र बाह्य अन्तःकरणलाई पनि र बाह्य इन्द्रियलाई पनि, भित्र र बाहिरका दुवै इन्द्रियलाई जितिबक्सेका, अनि आत्मवत् सर्वभूतानां सबै प्राणीहरूलाई आत्मवत् आफू जस्तै सुख दुःखका दृष्टिले हेर्ने भएका, अर्थात् आत्मनः प्रतिकूलानि परेषां न समाचरेत्। आफूलाई मन नपर्ने कुरा अरूका प्रति पनि आचरण नगर्नु, व्यवहार नगर्नु भनेअनुसार, अर्थात् अरूको सुख दुःखलाई जान्ने भएका, अरूको सुखको लागि साह्रै ख्याल गर्ने भएका यस्ता आत्मवत्। एक भनेको अद्वितीय, उहाँ जस्तो कोही पनि थिएन, असाधारण
प्रिय सुहृतम अर्थात सबैका अत्यंत प्यारा यानी हित गर्ने वाला। यस्ता यहाँ भइबक्सिन्छ। जस्तै आत्मा आफ्नो अत्यन्त प्यारो हुन्छ, आत्माले आफ्नो हित गर्दछ, त्यस्तै यहाँले पनि सबैको हित चाहनुहुन्थ्यो। सबैको हित गर्ने खालको प्रेमले उक्त भइबक्सेका यस्ता प्रहलादजी भइबक्सिन्थ्यो, अत्यन्त हितैषी। दासवत्सन तार्याङ्घ्रि पितृवत् दीनवत्सलः भ्रातृवत् सदृश स्निग्धो गुरु शिष्यर भावनः विद्यार्थरूपजन्माढ्यो मानस्तंभ विवर्जितः। अर्थात दासवत दास जस्तै भएर सन्नत आर्य अङ्घ्रि आर्य भनेको श्रेष्ठहरूको चरणमा झुक्ने भएका, अर्थात भागवतहरूको चरण कमलमा नम्र हुने भएका, झुक्ने भएका, साष्टाङ्ग प्रणाम गर्ने भएका सन्नतार्याङ्घ्रि विनय सम्पत्तिले युक्त भएर भागवतहरूको सन्निधिमा झुक्ने भएका, उहाँहरूको चरणको सेवा गर्ने भएका। पितृवत् दीनवत्सलः मातापिताहरू चाहिँ दिनका प्रति, मातापिता आफ्ना छोरा छोरीप्रति जसरी हुरुक्क हुनुहुन्छ त्यस्तै चाहिँ दिन दुखीहरूका प्रति बाआमाले जस्तै वात्सल्य गुणले युक्त भएका। भातृवत् सदृश स्निग्ध सदृश भनेको आफू समानमा भाइलाई माया गरे जस्तो त्यस्तो माया गर्ने भएका। गुरु सु ईश्वर भावना गुरुलाई मनुष्य नमान्ने भएका, गुरु साक्षात भगवान भइबक्सिन्छ भन्ने त्यस्तो भावना भएका। आचार्य देवो भव भन्ने ज्ञानले युक्त भएका, आचरण पर्यन्त त्यस्तो ज्ञानले युक्त भएका। विद्यार्थरूप जन्माढ्य मानस्तम्भ विवर्जित विद्याले युक्त हुनुहुन्छ, सबै प्रकारका धन सम्पत्तिले युक्त भइबक्सिन्छ, उत्तम कुलले युक्त भइबक्सिन्छ। त विद्या अर्थ रूप जन्म यी सबैले आढ्य सम्पन्न भएर पनि मानस्तम्भ विवर्जित यिनी विद्या मद धन मद अभिजन मदले रहित भइबक्सेका। विद्या अर्थ रूप र जन्म भनेको कुल यिनीहरूको जो यिनले सम्पन्न हो त्यो सबैले युक्त भएर पनि मानस्तम्भ विवर्जित अभिमान दिखावा अहंकार यी सबैले रहित भइबक्सेका। नोद्विग्न चित्तो व्यसनेषु निस्पृह श्रुतेषु दृष्टेषु गुणेषु वस्तुदृक् दान्तेन्द्रिय प्राण शरीरधि सदा प्रशांत कामो रहिता सुरः असुरः रहितः असुरः असुर स्वभावले रहित भएका यस्ता असुर कुलमा जन्मेका प्रहलादजी। असुर रहित असुर असुर स्वभावले रहित भएका असुर। यहाँ ब्राह्मण स्वभावले रहित भएका ब्राह्मण छन् कोही भनेको ब्राह्मण भएर पनि ब्राह्मणको स्वभावले रहित भएका असुर स्वभाव भएका छन्। उनी असुर कुलमा जन्मेर पनि असुर स्वभावले रहित भएका असुर हुनुभयो। यहाँ ब्राह्मणको स्वभावले रहित भएका ब्राह्मण भनेको नाम मात्रका ब्राह्मण, वहाँ असुर स्वभावले रहित भएका नाम मात्रका असुर भनेको स्वभावले देवता तुल्य परम भागवत। कस्ता हुनुहुन्छ त नोद्विग्न चित्तो व्यसनेषु व्यसनेषु भनेको आपत्ति परे पनि नोद्विग्न चित्त मन जसको व्यथित हुँदैन त्यस्ता। किनभने मेरो परम सम्पत्ति भगवानलाई कसैले लान सक्दैन, मेरा रक्षक भगवान भई बक्सिन्छ, उहाँले अनिष्ट गर्दै गरी बक्सिन्न। त्यसो हुनाले आपत्तिले के बिगार्छ र आउस् आपत्ति। विपदो नैव विपदः सम्पदो नैव सम्पदः विपद विस्मरणम विष्णु सम्पन्न नारायण स्मृति। त्यसो हुनाले व्यसनेषु नोद्विग्न चित्त आपत्ति परे पनि नघबडाउने भएका, धैर्यले नारायणमा
मन लगाउने भएका धीरा धिया परमात्मनि रमते इति धीरा बुद्धिले भगवानमा रमाउने भएका त्यसैले नोद्विग्न चित्त व्यसनेषु दृष्टिषु श्रुतेषु गुणेषु अवस्थित अतएव निष्क्रिय श्रुतेषु भनेको शास्त्रमा सुनिएको जो स्वर्ग आदि लोक अमूत्र अनि पारलौकिक फल त्यसमा पनि विरक्त भइबसेका निष्क्रिय भइबसेका श्रुतेषु सुनिएका स्वर्गादि लोकका सुखमा पनि निष्क्रिय भइबसेका दृष्टिषु गुणेषु देखिएका एक दुईटा जो गुणहरू छन् विषयका सुख छ तिनलाई पनि अवस्तुद्रिक व्यर्थ हुन् स्वर्गादि लोक पनि ती पनि क्षीणे पुण्य मृत्युलोकम विसन्ति त्यस हुनाले तिनी कस्ता हुन् त भन्दा हेर्न मात्रै रमाइलो हो केही छैन गीतामा भगवानले कस्तो उठ्दैन पुष्पमात्र फलप्रदाम यामिमाम पुष्पिताम वाचम पुष्पमात्र फलप्रदाम बस कुरा मात्रै राम्रा छन् गएर खास केही छैन त्यस्तो श्रुतेषु सुनिएको स्वर्गादि लोकमा पनि अवस्थित त्यो वास्तविक पारमार्थिक होइन नश्वर हो क्षणभङ्गुर हो भन्ने जानेका अनि दृष्टिषु देखिएका गुणेषु शब्दादि विषयहरूमा पनि यी पनि यस्तै हुन् दुःखदायी हुन् परिणाममा अत्यन्त दुःखद हुन्छ भनेर अवस्थित यी परमार्थ होइनन् भन्ने बुद्धि भएका यी अनित्य हुन् भन्ने बुद्धि भएका त्यसो हुनाले निष्प्रिय यिनीहरूलाई नचाहने चाहँदै नचाहने यिनीप्रति कस्ता त के गर्नु त सदा सदैव दान्त भनेको इन्द्रियलाई जितेका दान्तेन्द्रिय प्राण शरीर धि सदा आफ्ना अधीनमा गर्नुभएको छ वशमा गर्नुभएको छ इन्द्रियलाई प्राणलाई शरीरलाई बुद्धिलाई जसले अर्थात् समदमले सम्पन्न भइबसेका यस्ता प्रशान्त काम शान्त भएको छ विषयको तृष्णा विषयको स्पृहा जसको अर्थात् तृष्णाले रहित भइबसेका यस्ता असुर सम्बन्धी जन्मका आधारमा असुर कुलमा भएर पनि रहित आसुर स्वभावले रहित भइबसेका यस्ता जो प्रहलादजी भइबक्सिन्छ यस्ता विलक्षण भइबक्सिन्थ्यो कि यस्मिन् महद्गुणा राजन गृह्यन्ते कविभिर्मोह नते धुनापि दीयन्ते यथा भगवती स्वरे हे राजन हे युधिष्ठिर महाराज यस्मिन् जुन महाभागवत प्रहलादमा महद्गुणा माने उत्तम परम भागवतमा हुने भएका जो गुण हुन् भितरागादय यी गुणहरू माने यति थिए कि मुहु बार बार कवि भी गृह्यन्ते हो प्रहलादको भक्ति प्रहलादमा भएको महाभागवतमा हुनुभएका दिव्य गुणहरू भनेर निरन्तर कविहरूले गाइन्थ्यो गाइन्छ यस्ता ती गुणहरू अधुनापि अहिले पनि नापिधियन्ते अधुनापि यति बेला पनि नापिधियन्ते अर्थात् ती गुणहरू पिहित छैनन् लुकेका छैनन् अर्थात् सर्वत्र प्रसिद्ध छन् हजुरले सुन्नुहुन्छ प्रहलाद जस्तो भक्त भनेर सबैले गाउँदछन् त्यस हुनाले ती प्रहलादका गुणहरूलाई कसैले बिर्सदैनन् यसको अर्थ यथा भगवती ईश्वरे जसरी भगवान नारायणमा भएका गुण कहिले पनि सकिँदैनन् भगवानको गुण सधैँ गाइन्छ त्यस्तै प्रहलादका गुण पनि अहिले पनि कविहरूद्वारा बार बार गाइन्छ भक्तहरूद्वारा एउटा उदाहरणका रूपमा पनि हो भक्त प्रहलाद जस्तो भनेर उदाहरणमा दिइन्छ त्यस हुनाले ती गुणहरू कहिल्यै सकिँदैनन् यस्ता प्रहलादलाई वैष्णवजनका सभामा पहिलो पङ्क्तिमा राख्दछन् यम साधु गाथा सदसी रिपोपि सुरा नृपा
प्रतिमानं प्रकुर्वन्ति किमुतान्ये भवादृशा। हे राजन, यम जुन प्रहलादलाई साधु गाथा सदस्य साधुहरूको जो सत्सङ्गको सभामा, जहाँ साधुहरूले सत्सङ्ग गर्ने त्यस्तो सभामा रिपोपी शत्रुहरू पनि, जसका रिपोपी सुरा देवताहरू त प्रहलादका शत्रु हुन्, जे भने हाम्रो शत्रुकै छोरो भन्ने भाव भए पनि रिपवः अपि शत्रु कुलका भएर पनि सुरा देवताहरूले पनि यम जुन प्रहलादलाई प्रतिमानम प्रकुर्वन्ति हो, प्रहलाद जस्तो भक्त भएर प्रतिमान भनेको उपमा दृष्टान्तमा उद्धरण गर्छन्, दृष्टान्तमा उनको नाम बार बार लिन्छन्। हो, कुनै त्यस्तो भक्त भए भने यिनी पनि प्रहलाद जस्ता जस्ता हुन लाग्यो भनेर प्रतिमान गर्दछन्, गाउँदछन्। भने किमुतान्ये भवादृशा, माने शत्रुहरूले त भन्छन् भने रिपु भिन्न भएका अर्थात् भक्त भएका प्रेमी भएका भवादृशा हजुरहरूले कुनै भक्तहरूको ठुलो राम्रो भक्तहरूको स्तुति गर्न पर्ने हो, हजुर त प्रहलाद जस्ता हुनुहुँदो रहेछ भनेर प्रतिमान गर्नुहुन्छ भन्ने यसमा के आश्चर्य त, के आश्चर्य छैन। गुणहि अलम् असङ्ख्यैर्माहात्म्यं तस्य सूच्यते वासुदेवे भगवती यस्य नैसर्गिकी रतिः। यस्य जुन प्रहलादको भगवती वासुदेवे भगवान वासुदेवमा नैसर्गिकी रति स्वाभाविक जन्मजात प्रीति छ, भक्ति छ। त्यस्ता अलम असङ्ख्य गुणै, त्यस्ता प्रहलादको असङ्ख्य भनेर नसक्ने भएका गुणहरूद्वारा अलम महात्म्यम तस्य सूच्यते, ती प्रहलादको अधिक अधिक महत्व सूच्यते भनेको जानिन्छ। त्यो कुरा मैले हजुरलाई बताउँदछु, त्यो सूचना मात्र गरेको हो। अर्थात् हे राजन, हे युधिष्ठिर महाराज, असङ्ख्य गुण भएका प्रहलादको केही केही एउटा उद्देश्य मात्रै, केही केही संक्षेप रूपले मात्रै मैले तपाईँलाई सूचना गरे हो। अर्थात् भनेर सकिँदैन, सबै गुण वर्णन गर्न सकिँदैन, किनभने जसको जन्मजात भगवान वासुदेवमा स्वाभाविक भक्ति थियो, त्यस भक्ति छ, त्यस्ता प्रहलादको महिमा गाएर हामीले सकिँदैन। कस्ता हुनुहुन्थ्यो र भन्दा न्यस्तक्रीडनको बालो जडवत्तन मनस्तया कृष्णग्रह गृहीतात्मा नवेद जगदीदृशम। निरतिशय स्वाभाविक भगवत भक्तिले युक्त भएका हुनाले बालक कालमा पनि न्यस्तक्रीडनक, खेल्ने चिजहरू सबै छोडिदिनु भएको छ। उहाँका त सबै भगवान, सारा भोग हजुर नै हुनु होस्, प्रीति सदा नै रहोस्, सारा स्वाद पदार्थका सब कुरा श्री कृष्णमा नै रहोस् भने चाहिँ त्यस्तो भगवानमा स्वभावतः प्रेम भएको हुनाले खेलकुदका सामग्री हुर्याइदिनु भएको छ। सबै भगवान नै हुनुभएको छ, वासुदेव सर्वम। त बालक भएर पनि न्यस्त क्रीडनक, खेल्ने सामग्रीहरू सबै फालिदिनु भएको छ। के गर्नुहुन्छ त? कृष्ण ग्रह गृहित आत्मा, कृष्ण रूपी ग्रहले गृहित भनेको पक्राउनु भएको छ, आत्मा भनेको मनलाई। त सर्वग्रह रूपिणे नमः भगवानको नाम हो। त कृष्ण रूपी ग्रहले जसको मनलाई समाति बक्सेको छ, त्यस हुनाले तो कृष्णै कृष्णकै महिमा गाउने, कृष्णका भक्तहरूको महिमा गाउने, त्यस्तो स्वभाव भएका, कृष्णकै भक्तिमा रमाउने यिनी प्रहलादले खेलकुदका सामग्री होर्याइदिनु भयो। न्यस्त कृष्णका कृष्ण ग्रह गृहित आत्मा, कृष्ण रूपी ग्रहले नै समात्नु भएको छ मनलाई, जसले अर्थात् श्री कृष्णको प्रति आकृष्ट चित्त भएका
अनि तन्मनस्तया, तन्मनस्तया भनेको तन्मनस्कतया, भगवानमा मात्रै मन भएको हुनाले जडवत, जड जस्तै अरूले जाने नि भएका, मूर्ख रहेछ गयो